बाबा छोरीले अस्ति क लेख्न जानी थिइन् आज फेरि आफै वान लेखिछ नि हेर्नु बाबा हेर्नु हेर्नु त कति राम्रो ट्वाइ ट्वाइ हो फेरि आरोसी जस्तो अल्छिनी छैनन् के अरे लेख्दियो भर्खर फिनिस गर्ने है छोरा ल अब आएको भर्खर भ्याइदिन्छन् मेरो छोराले त माथिमा लेख्दै आऊ न नसिका न अनि भइन्छ त किन सिकाउनु पर्छ र अन्सुलाई तँलाई सिकाइदिन्छ अन्सुले सिकाइदेऊ है आरुसीलाई अनि बुद्धि छैन त्यति बुद्धिको साउनु भएको बेकार मेरो फेरि खुट्टा दुख्ला यस्तो राम्रो लेख्छिन् के मेरो छोरा त ट्वाइ ट्वाइ हो के तेरो कतै सारा दो पढ्न कर तेरा कतै सारा दो अनि पल्टेर गराइदिन्छु त दुध पल्टाउँछ कि आज पल्टाउँछ कि सन्त हुन्छ त्यही दुध खाएर पढेर बस भन अन्सु जस्तो ल भोलि त कस्तो के दिनुहुन्छ होला कि मेमले भोलि के दिनुहुन्छ होला अब भोलि पर्सि मैले एउटा सानो टुम्लेट किनिदिन्छु एउटा ए फर टुम्लेट किनिदिन्छु पानी खाने यहाँ यस्तरी भिर्ने कुरा ल अन्सुलाई त कति राम्रो किनिदिन्छु कुन कलर किनिदिन्छु हस् ओरेन्ज कलर र पिङ्क कलर पिङ्क कलर राम्रो देखिन्छ ओरेन्ज कलर दबाई जस्तो हुन्छ हुन्न त्यो त राम्रो हो